बहु विवाह गर्ने पुरुषको संख्या बढेको छ। घरकी श्रीमतीलाई छोडेर अर्को विवाह गरेको भन्दै पीडितले 80 वटा निवेदन दर्ता गराएका हुन्। 2080 असार मसान्तसम्म घरमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेको भन्दै पीडित प्रहरी हुँदै अदालतसम्म पुगेका छन्। घरकी श्रीमतीलाई व्यवस्था गर्दा दोस्रो विवाह गर्ने श्रीमान विरुद्ध पीडित महिला न्यायका लागि प्रहरी हुँदै अदालतसम्म पुगेका हुन्। घरमा श्रीमती हुँदाहुँदै अर्कीलाई भित्त्याएको भन्दै पीडित महिलाले कारवाहीको माग गर्दै प्रहरी र अदालतमा उजुरी दिएका छन्। सुदूरपश्चिमका 9 वटै जिल्लामा गरी असार मसान्तसम्म 80 पुरुषले घरमा श्रीमती हुँदाहुँदै अर्को विवाह गरेको पाइएको हो। बहुविवाहका 80 उजुरी दर्ता भएको पाइएको राष्ट्रिय मानव अधिकार आयोगको पछिल्लो तथ्याङ्कले देखाएको छ। मुलुकी अपराध संहिता 2074 दफा 175 उपदफा 4 बहुविवाह सम्बन्धी कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ। साथै सो अवधिसम्म 1,208 महिला घरेलु हिंसाको शिकार भएको समेत आयोगको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै जबरजस्तीकरणका 189 र जबरजस्तीकरण उद्योगका 64 उजुरी दर्ता भएको पाइएको हो। उल्लेखित तथ्याङ्क हेर्दा अझै पनि महिला अधिकार पूर्णत संरक्षण हुन नसकेको देखिएको छ। घरेलु हिंसा, जबरजस्तीकरणी, बेचबिखन, बहुविवाह, छाउपडी कुप्रथा अहिले पनि विद्यमान रहेको छ। घरेलु हिंसामा व्यापक बढोत्तर भइरहेको आयोगको ठहर रहेको छ।